मलाई देखाउनुहोस् र हाम्रो देशमा विभिन्न तहमा नियुक्ति हुँदाखेरि कतिजना दलितले नियुक्ति पाएका छन्, समावेशीकरण कहाँ छ, समानुपाति कहाँ छ, मलाई देखाउनुहोस्। यदि यस्तो जघन्य अपराध गर्नेहरूलाई पनि उपयुक्त न्याय नदिने हो भनेदेखि केका लागि न्याय गरिन्छ? बोलेर मात्रै हुँदैन। अब 10 वर्षपछिको नयाँ नेपालमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनु, त्यो किसिमको साथ त्यो समुदाय जसले ती होनाहार 6 जना युवकहरूलाई मारेर भेरीको किनारमा बगायो, अब यो देश दलितहरूले नेतृत्व गर्नुपर्छ अनि मात्रै देशमा तपाईँको मुद्दा साँच्चै कार्यान्वयन हुन्छ र तपाईँहरू यो समाजबाट दोस्रो दर्जाको रूपमा अझै पनि हेपिनु भएको छ, त्यो दिन मात्रै तपाईँहरूको विजय प्राप्त हुन्छ। यदि त्यस्ता मानिसहरूलाई कारबाही गर्नु भएन भने तपाईहरू आफै कारबाहीको भागीदार हुनका लागि होशियारीपूर्वक रहनुहोला। बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ ज्योतिजी, तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त आज हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सँगै बस्न सक्ने स्थिति सिर्जना भएको, खोइ त। ऋषि धमलाज्यूलाई आफ्नो सार्वजनिक भनाइका लागि म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच केशवजी। अब यस कुमारजीको नेतृत्वमा एउटा अभियान सुरु हुँदैछ राष्ट्रिय कलाकार समूहको। राष्ट्रिय कलाकार समूहका सम्पूर्ण साथीहरूलाई मेरो बधाई पनि छ, सफलताको शुभकामना पनि छ। तपाईँले एउटा महत्त्वपूर्ण अभियान सुरु गर्नुभएको छ। यस कुमार जस्तो नेपालभरिका जनताले मात्र होइन, विश्वभरिबाट नेपालीले अत्यन्त माया गरेको र विश्वभरि परिचित व्यक्तित्व, नेपालको गीत र सङ्गीतमा गायन क्षेत्रमा एउटा फड्को मारेको, सबैले मन पराएको एउटा टिमले आज जसरी यो राष्ट्रिय कलाकार समूहको नेतृत्व गरेको छ, यो टिमलाई म ताली बजाएर तपाईँले अभिनन्दन गरिदिनु पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो देशमा एउटा राम्रो उद्देश्य राखेर यो समूह गठन भएको छ, राम्रो उद्देश्य राखेर, पवित्र उद्देश्य छ। किनभने धेरै किसिमका सङ्घ सङ्गठनहरू गठन हुन्छ, तर यस कुमारको नेतृत्वमा बनेको यो समूह भनेको पश्चिम रुकुम हत्याकाण्ड जसरी नेपाली जनताको मान प्रदर्शनमा छ, मस्तिष्कमा छ, पूर्ण नरसंहार जुन भयो त्यसको चौतर्फी रूपमा विरोध भयो, निन्दा भयो, भर्सना भयो र दोषीलाई कारबाही गर्नुपर्छ भन्ने राष्ट्रव्यापी रूपमा आन्दोलन भइरहेको छ। हिजो पूर्वपक्षको लागि पनि कतिपय मान्छे थुनामा गएका छन्। देशमा यो राष्ट्रव्यापी रूपमै एउटा अभियानको रूपमा अगाडि बढेको छ। यो एउटा दलित समुदायको मात्र होइन, यहाँ निर्सा हुनुहुन्छ, मैले अत्यन्त मान्ने मान्छे, नेपाली कलाकारिताको कुरा मात्र म गर्न चाहन्न, निर्सालाई म कलाकारितातिर मात्रै जोडेर लिएर जान्न चाहन्न। निर्सा भनेको नेपाली पत्रकारिताको टेलिभिजन दुनियाँको साँच्चै भन्यो नि आइडल हामी सबै। आज हामीले जसरी टेलिभिजनको दुनियाँमा हामीलाई प्रवेश गराएका छौँ, हामी टेलिभिजन दुनियाँमा छौँ र आज नेपालमा टेलिभिजनको प्रतिस्पर्धा छ, तर निर्साले नै नेपाल टेलिभिजनको लागि जुन परिकल्पना गर्नुभएको थियो र निर्साले नेपाल टेलिभिजनलाई जसरी राष्ट्रव्यापी रूपमा लिएर जानुभयो, आज कुनै पनि नेपालीले कहिले पनि निर्सालाई बिर्सदैन। नेपाली टेलिभिजनको दुनियाँमा र नेपाली टेलिभिजनमा साँच्चै राम्रा प्रतिभाहरूलाई अगाडि बढाउने पनि निर्सा हो। त्यो कुरा मैले खुलेर प्रशंसा गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशमा काम गर्ने मान्छेलाई प्रशंसा गर्ने मान्छेहरू हिचकिचाहट गर्छन्, कन्जुसाइ गर्छन्, तर म कन्जुसाइ कहिले पनि गर्दैन। नेपाली चलचित्र क्षेत्रमा, नेपाली पत्रकारितामा, राजनीतिक, आर्थिक, सामाजिक हरेक एजेन्डालाई रूपान्तरण गर्नलाई एउटा व्यक्तिको नेतृत्व आवश्यक पर्छ। त्यसैले आज म तपाईँले यो कार्यक्रमको यस कुमारजीले प्रमुख अतिथि निर्सालाई बनाउनु भयो, अत्यन्त राम्रो काम गर्नुभयो। यस कुमारजी, तपाईँको नेतृत्वमा बनेको यो समूहलाई ऋषि धमलाले जहिले पनि सहयोग गर्नेछ, तपाईँ ढोक्काउनुहोस्। यो समूहले एउटा उद्देश्यमा पुगेर आफ्नो काम कर्तव्य र जुन अधिकार तपाईँले प्राप्त गर्नुको लागि एउटा समूह गठन गर्नुभएको छ, त्यसमा तपाईँ सफल हुनुहुन्छ। जितु गौतमजी नेपालको दलितहरूको लागि लडेको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व राज्य मन्त्री हुनुहुन्छ, मलाई पनि म अभिनन्दन गर्न चाहन्छु। हाम्रो प्रकाश सुवेदीजी पत्रकार आइपुग्नु भएको छ, यहाँ धेरै साथीहरू हुन्छ, गण्यमान्य व्यक्तित्वहरू, सबै कलाकार साथीहरूलाई एकमुष्ट अभिनन्दन गर्दै
म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु, किनभने यहाँ रिपोर्टर्स क्लबमा अहिले 2 बजे डाक्टरहरू आउँदै हुनुहुन्छ। कोभिडको बारेमा मैले बताइरहनु पर्दैन, व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। आज हाम्रो देश नेपालमा कोरोनाको संक्रमणको महामारी फैलिँदैछ। यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो देश नेपाल यतिखेर सीमा विवादमा छ। भारतसँग हाम्रो सीमा विवाद छ, चीनसँग पनि भर्खरै बाहिर आएको छ। त्यो कुरा पनि हामीले भन्ने स्वीकार गर्नु हुँदैन। नेपाली जनता नेपालको 1 इन्च भूमि न भारत न चीन यदि कसैले बिच्छ भने कहिल्यै पनि सम्झौता गर्न तयार छन्, बलिदान दिन तयार छन्। सम्झौता गर्दै राष्ट्रियताप्रति नेपाली जनताको जुन आस्था छ, अठोट छ, चट्टान जस्तो, त्यो कुनै पनि नेपाली कहिले पनि पैसा सम्झौता गर्दैन राष्ट्रियताको लागि। लिम्बेधुरा लिम्बे कालापानी हाम्रो, हामीले जसरी पनि फिर्ता ल्याउनु छ। नक्सा जारी भयो, संविधान संशोधन भयो, राष्ट्रव्यापी अभूतपूर्व एकता भयो। अब फेरि पनि चीनसँग पनि हाम्रो सीमा विवादको कुरा सुरु भएको छ, उठान भएको छ मुद्दाहरू। अब परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ यसमा। मेरो आग्रह छ, म भन्न चाहन्छु, हाम्रो देशको सीमा न भारत न चीन कसैले मिच्न पाउँदैन र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्। राष्ट्रियतामा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। इतिहास साक्षी छ। नेपाल भनेको यहाँ निर्सा हुन्छ। पृथ्वीनारायण शाहले 2224 राज्यलाई गरेर बनेको देश हो नेपाल। नेपाली जनताको रगत यति तातो छ, राष्ट्रियताको लागि उनीहरू बलिदान गर्न तयार छ। त्यसैले म राष्ट्रियताको बारेमा धेरै कुरा अहिले बताउन चाहन्छु यसमाथि। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पत्तेको दिनको रूपमा हामीले हेर्नुपर्छ। हामी सबै नेपालीको निधारमा कालो पत्तेको दिनको रूपमा नवरात विगत लगायत 6 जनाको सुनकिसिममा क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो। दोषीलाई कारबाही होला, जेल चलान होला, अहिले पक्षमा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गऱ्यौँ, धेरै ऐन कानुन बन्यो, जितुजी बनाउनु भयो तपाईँहरूले, संविधानमा लेखियो। तर व्यवहारमा कार्यान्वयन भएको खोइ मेरो प्रश्न तपाईँहरूलाई हो। अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पुरा हुँदैन। आज एउटा अभियान हो। पश्चिम रुकुम हत्याकाण्ड नवरात्रिका हाम्रो बिचमा हुनुहुन्न, 6 जना शहीद भइसक्नु भएको छ। तर उहाँले एउटा मार्ग निर्देशन दिनुभएको छ। समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ। अब यो देशमा नवरात्रिकाले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्सदैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ। मैले रिपोर्टर्स क्लब नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन, निर्साज्यौ बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ। जितुजी तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त आज हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सँगै बस्न सक्ने स्थिति सिर्जना भएको, खोइ त। आज यो प्रश्न जटिल भएको छ। यो जटिल प्रश्नको उत्तर कसले दिन्छ? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईँको पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने, सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट
प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस् हाम्रो पार्टीकै किन नहोस् छोडिँदैन र गाउँबाट सुरु हुन्छ, वडाबाट सुरु हुन्छ जातीय छुवाछुत अन्त्यको संविधान ऐन र कानुन। अब त्यहाँबाट कानुन हुन्छ भनेर बोल्नु किन आउन पर्छ पर्दैन नेपालको दृष्टिकोण। हामीले आजको दिनमा दलित हितको बारेमा जसरी बहस गरिरहेको छु, दलित हितको बारेमा जसरी मुद्दा उठान गरिरहेको छु, मैले बारम्बार भनेको छु हाम्रो देशमा आजको दिनमा दलित समुदायको कुरा गर्दाखेरि जितुजी दलितहरूको पीडा दुःख कष्ट समस्या वेदना छ नभएको होइन। म लामो भाषण गर्न चाहन्न किनभने यहाँको कार्यक्रम सुरु हुँदैछ, डाक्टर राई गर्न लाग्छ, मिर्साले बोल्नु पाइन्छ, जितुजीले बोल्नु पाइन्छ। तर म जाँदा जाँदै 3वटा मात्रै कुरा भनेर जान्छु। यो देशको राजनीति विषयवस्तुमा आर्थिक सामाजिक रूपान्तरणको बारेमा आगामी दिनमा बहस गर्नु, मेरो रुकुम हत्याकाण्डको बारेमा 3वटा कुरा छ राज्यसँग, देशको शीर्ष नेताहरूसँग, विभिन्न तह तबकाका व्यक्तित्वहरूसँग। नमराज विकका अथवा 6 जनाको जसरी त्यहाँ हत्या भयो, अब उहाँहरूको परिवारलाई अब न्याय चाहिएको छ, उहाँहरूको परिवारलाई न्याय चाहिएको छ र देशभरिका दलितहरूलाई अब कागजमा लेखेको संविधानमा लेखेको ऐन कानुन होइन, व्यवहारमा उतार्नको लागि सबैले एउटा सङ्कल्पसहित प्रतिबद्धता व्यक्त गर्ने दिन आएको छ। हामीले धेरै ऐन कानुन बनायौँ, संविधान बनायौँ दलितहरूको बारेमा। छुवाछुत हाम्रो समाजमा यहाँ भाषण गर्न सजिलो छ, अझै पनि अन्त्य भएको छ। तपाईँ जानुहोस्, कतिपय गाउँघरमा जानुहोस्, कतिपय गुरुको घरमा जानुहोस्, पण्डितको घरमा जानुहोस्, अझै पनि दलितको घरमा भित्र गएर पानी खाने सक्ने अवस्था छ। ठुलो कुरा गरेर हुन्छ हाम्रो देशमा, त्यो वास्तविकता हो। गाउँघरमा जानुहोस्, कुनै गाउँमा जानुहोस्, अझै पनि हाम्रा महापुरुषहरू कहाँ जानुहोस्, पण्डितहरू कहाँ जानुहोस्, अझै पनि त्यो घरमा दलितहरूले भित्र बसेर सामूहिक रूपमा खानाको लागि व्यवस्था छ, सक्दैनन्। त्यो समाजमा हामीले आजको दिनमा रूपान्तरण आजको आवश्यकता हो। त्यो अभियान अब तपाईँहरूले सुरु गर्नुपर्छ यसकुमारजी, तपाईँको पुस्ताले अब सुरु गर्नुपर्छ आन्दोलनको नेतृत्व। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। राष्ट्रिय कलाकार सङ्घ तपाईँले गठन गर्नुहोस्, आउँछ तपाईँलाई, सबैले दिन्छन्। तर एउटा दलितहरूको लागि रुकुम हत्याकाण्डको आजको दिनमा हामीले सम्झिरहँदाखेरि अब सदाको लागि, हजारौँ हजार वर्षसम्मको लागि कुनै पनि दलितले प्रेम गरेको बाहनामा नमराज विक जस्तो बन्न नपरोस्। आजको प्रश्न त कुनै पनि दलित कुनै घरमा गएर पानी मागेर पानी खान पर्ने अवस्था, अथवा भनियो भने उपल्लो जाति भनेर भनिनेहरूले दलितहरूलाई मनदेखि नै सम्मान गरेको हामीले देख्न पाउँछ व्यवहारमा। त्यसैले म यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, अब हाम्रो देशमा तपाईँहरू सबै पोलिटिकल पार्टीका नेताहरू एक हुनुहोस्। अहिले तपाईँहरू विभाजित नहोस्। मेरो दलित उन्मुक्तिको लागि, दलित मुक्तिको लागि आन्दोलन गर्नेहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका नेताहरू एक भएर आउनुहोस्। दलितहरू त्यहाँ राजनीतिकरण नहोस्। दलितको नाममा फेरि पनि राजनीतिकरण हुन्छ भने जनता सडकमा आउनुहुन्छ र तपाईँहरूलाई पनि प्रश्नहरू खडा गर्दैछ। सबै दलित नेताहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका दलित अब एक हुनुहोस्, एक ढिक्का हुनुहोस्, आफ्नो अधिकारको लागि लड्नुहोस्। र अझै पनि तपाईँको पार्टीभित्र जितु गौतमजी, तपाईँको पार्टीभित्र अझै पनि आजको दिनमा मैले अस्ति जितु नेपालसँग अन्तर्वार्ता ल्याएको थिएँ बारेमा, जितु गौतमजीलाई मेरो आग्रह छ, अझै पनि तपाईँको पार्टीभित्र आज राष्ट्रपति दलित बनेको छ, उपराष्ट्रपति दलित बनेको छ, उप प्रधानमन्त्री दलित बनेको छ, प्रधानमन्त्री दलित बनेको छ, सभामुख दलित बनेको छ। अझै पनि एकजना क्याबिनेटमा दलित मन्त्री बाहेक दलितले के अधिकार छ भन्नुहोस् न। तपाईँले सांसद बनाउनुपर्छ। अनि क्याबिनेटको कुरा गर्नु, 60 लाख दलित छ, कति प्रतिशत दलित क्याबिनेटमा छ? 7वटा प्रदेश छ, प्रदेश सरकार छ, दलित मुख्यमन्त्री एकजना छ, मलाई देखाउनुहोस्। प्रदेशमा दलित कतिजना मन्त्री छ मलाई देखाउनुहोस्। र हाम्रो देशमा विभिन्न तहका नियुक्ति हुँदाखेरि कतिजना दलितले नियुक्ति पाएका छन्? समावेशीकरण कहाँ छ? समानुपाति कहाँ छ? मलाई देखाउनुहोस्। यो विषयवस्तु अब राष्ट्रिय बहस हुन्छ हाम्रो देशमा। अब मेरो निर्साज्यू, मेरो चाहना छ, बोलेर मात्रै हुँदैन। अब 10 वर्षपछिको नयाँ नेपालमा
यो देशमा दलित प्रधानमन्त्री हुन पाउनु त्यो किसिमको एउटा प्लान गर्नुहोस्, योजना ल्याउनुहोस्। अब यो देश दलितहरूले नेतृत्व गर्नुपर्छ भने मात्रै देशमा तपाईँहरूको मुद्दा साँच्चै कार्यान्वयन हुन्छ र तपाईँहरू यो समाजबाट दोस्रो दर्जाको रूपमा अझै पनि हेपिनु भएको छ, त्यो दिन मात्रै तपाईँहरूको विजय प्राप्त हुन्छ। त्यहाँपछि लाग्नलाई आग्रह गर्दै बिदा हुन्छ। हस्त नमस्कार। वरिष्ठ चलचित्रकर्मी आजका यस कार्यक्रमका प्रमुख अतिथि निल शाहज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु। यो सभालाई सभापतित्व गरिरहनुभएका सभापति महोदय, मञ्चमा आसीन पूर्व मन्त्रीज्यू, वरिष्ठ सञ्चारकर्मी मित्र ऋषि धमला, चलचित्रकर्मी साथी राजेशजी, सङ्गीतकर्मी राजुजी, अनुरागीजी, मेरा अन्तरङ्ग मित्र प्रकाशजी, अनुपजी, समारोहमा उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, मान्यवर, सर्वप्रथम म यश कुमारजीलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु कि उहाँले प्रारम्भ गर्नुभएको यो अत्यन्त सान्दर्भिक, प्रासङ्गिक र निष्ठावान अभियानमा हर किसिमको सफलता प्राप्त होस्। वर्तमान नेपालको वर्तमान परिप्रेक्ष्यमा यसका विविध कठिनाइहरूसँग जुझ्दै गर्दाको अवस्थामा हामी माझ एउटा अत्याधिक कहाली लाग्दो र दुखान्त कथाको उदय भयो। एउटा रूपन्देहीमा, अर्को रुकुममा। म नितान्त सांस्कृतिक क्षेत्रसँग आबद्ध व्यक्ति, थुप्रै किसिम र थुप्रै कोणबाट म यस घटनाप्रति असाध्य चासो राख्न बाध्य भएँ। किनभनेदेखि यो घटनाले प्रत्येक दिन, प्रत्येक रात मलाई त्यसरी घोच्यो, सायद त्यस्तो वेदना फेरिको नदीमा बगाइएको नवराज विकजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो। संसारमा भेटिने विविध पक्षहरूमध्ये सबैभन्दा लिङ्ग निरपेक्ष, जात निरपेक्ष, वर्ग निरपेक्ष र धर्म निरपेक्ष रहेको फाँट भनेको सांस्कृतिक फाँट हो। मैले आफ्नो कर्मथलो त्यही सांस्कृतिक फाँटलाई बनाएको छु। त्यस अर्थमा म ती सम्पूर्ण कुराहरूमा अविश्वास राख्ने नै भएँ। यहाँ त्यो कुरा मिसिएको थियो। दोस्रो, एउटा सांस्कृतिक कर्मीको नाताले हामी कहिले पनि घृणाको पक्षमा हुँदैनौँ, हामी जहिले पनि प्रेमको पक्षमा हुन्छौँ। प्रत्येक प्रेम सुखान्तमा रूपान्तरित भएको कथाहरू लिएर हामी चलचित्रमा, नाटकहरूमा विभिन्न कालखण्डमा विभिन्न किसिमबाट प्रस्तुत भएका छौँ। भनेपछि हामीले सदैव आफूलाई प्रेमको पक्षमा उभ्याएका छौँ। त्यसदेखि बाहेक रूपन्देही अलि टाढाको कुरो पर्यो। रुकुम भनेको त मेरो बाउबाजी नै आएको थलो भयो। कता कता मैले मेरो नसाहरूमा भेरी, राप्ती र कर्णालीको पानी बग्दछ भन्ने महसुस गरेको मानिस। रुकुमको घटनाले मलाई त्यस मानेमा प्रताडित नतुल्याउनु अस्वाभाविक हुन्थ्यो। त म स्वाभाविक रूपमा यस घटनाप्रति चासो राख्न बाध्य भएँ। असाध्य दुःखको कुरा, एउटा मानिस
म कसैलाई प्रेम गर्छु भनेर प्रेम माग्न गयो, त्यसलाई हत्या गरियो। जो मान्छे प्रेम माग्न गएको मानिसलाई नाना थरीको फलानो ढिस्कानो भन्दै घृणा गर्दै रह्यो, त्यसलाई प्रथम चरणमा त दोषी नै होइन भनेर बचाउन खोजियो। अब आउने अवस्था पनि त्यस्तै खालको सिर्जना गर्न थालियो र मानिसहरूका मनमा अनेक किसिमका शङ्काहरू उब्जन थाले। यावत यस्ता किसिमका प्रश्नहरूको निराकरणका लागि यदि समाजमा यस कुमारजी र यस कुमारजीले नेतृत्व गर्नुभएको समूह र त्यस किसिमको समूहको दृष्टिकोणमा सहमति जनाउने अरू यावत तमाम मानिसहरू पनि नहुँदो हो, न्यायको सुई हत्याराको पक्षमा घुम्नका लागि केही बेर लाग्ने थिएन। तसर्थ एउटा ठाडो तड्कालो प्रश्नले जहिले पनि मलाई घुचिरहेको हुन्छ, त्यो भनेको यदि यस्तो जघन्य अपराध गर्नेहरूलाई पनि उपयुक्त न्याय नदिने हो भनेदेखि केका लागि न्याय गरिन्छ? यसमा त यो जघन्य अपराधले जुन मात्राको अपराध गरेको अवस्थामा प्राप्त गर्न पर्ने दण्ड हो, त्यो दण्ड उनीहरूलाई प्राप्त हुनै पर्यो। त्यो समुदाय जसले ती होनाहार 6 जना युवकहरूलाई मारेर भेरीको किनारमा बगायो, तर यदि उनीहरूले नैसर्गिक अधिकार राख्ने न्याय मृत्यु पश्चात पनि पाएन भने के गर्ने? प्रश्न त्यहाँनिर खडा हुन्छ। तसर्थ तपाईँ जस्तो मानिसहरू संलग्न रहनुभएको समूह अथवा तपाईहरूको जस्तो समूहमा प्रतिबद्धता जनाउने हामी सम्पूर्ण मानिसहरू जो संस्कृति, कला, कर्म, धर्म, न्यायको पक्षमा उभिएका छौँ, हामीले एउटा खबरदारी यसै मञ्चबाट गर्नु आवश्यक हुन्छ। त्यो भनेको यदि त्यस्ता मानिसहरूलाई कारबाही गर्नु भएन भने तपाईहरू आफै कारबाहीको भागीदार हुनका लागि होशियारीपूर्वक रहनुहोला। यस्तो दिन आओस् भन्ने हामी चाहदैनौँ कि कारबाही नगर्ने माथि कारबाही गर्ने दिनको प्रारम्भ हामीले गर्न परोस्। यो सवालले मलाई असाध्यै खचखच्याउने गर्दछ। त यसै मञ्चबाट म ती दिवंगत आत्माहरू, ती होनहार युवकका आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु। पीडकले उपयुक्त न्याय पाओस् भनेर त्यस घटनाको भर्त्सना गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र म संलग्न रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट यस कुमारजीलाई यो अभियानमा साथ दिने प्रतिबद्धता पनि अभिव्यक्त गर्न चाहन्छु। दुईटा मूल कुराहरू छन्। एउटा, हामीसँग फन्डको कमी रहेछ। रूपन्देहीको त्यो परिवारको चाहिँ बेसिक निड्सलाई एड्रेस सम्बोधन गर्नका लागि आवश्यक र रुकुमका यो परिवारहरूलाई जे गर्नुपर्ने हो त्यो गर्नका लागि आवश्यक त्यो आर्थिक फन्ड हामी जुटाउँछौँ। त्यो जुटाउने क्रममा हामी सबैले आफ्नो क्षेत्रबाट जे जस्तो गर्न सक्छौँ गरौँ र यसै मञ्चबाट म विश्वभरिका तमाम सम्पूर्ण कलाकर्मीहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो महान अभियानमा आफूले सक्दो सहयोग गरेर यस अभियानको पवित्रता माथि आफ्नो आस्था अभिव्यक्त गरिदिनुहोस्। दोस्रो, हामीले अर्को पनि त्यस्तै फन्ड सिर्जना गर्नु छ। त्यो भनेको हाम्रो वैचारिक कोषको ढुकुटी। जबसम्म हाम्रो वैचारिक कोषको ढुकुटी यावत यी संकीर्ण विचारधाराहरू निमित्यान्न हुने गरिकन रित्तिँदैन र त्यसका बावजुद त्यहाँ एउटा
लिङ्ग निरपेक्ष जात निरपेक्ष संस्कारले बलियोसँग हुर्कने सम्भावना प्राप्त गर्दैन तबसम्म नवराज विक्रमका लागि जस्तो अप्रिय घटना घट्यो त्यस्ता घटनाहरू भोलिका दिनमा घट्ने सम्भावनाहरू पनि जीवित रहि नै रहनेछन्। तसर्थ मानसिक रूपमा हाम्रो दिमागी फन्डमा रहेको रिक्ततालाई हामी एउटा जागरुक संस्कारयुक्त र हाम्रो राष्ट्रले परिकल्पना गरेको समाज निर्माण गर्ने क्रममा आवश्यकीय पूर्वाधारहरूले सकेसम्म समृद्ध बनाउन सुरु गरौँ र जुन दिन त्यो ढुकुटी समृद्ध हुन्छ त्यसै दिन हाम्रो समाज पनि समृद्धिको दिशातर्फ अग्रसर हुनेछ। अन्यथा यस्ता अप्रिय घटनाहरू भोलि फेरि दोहोरिनेछन्, पछि फेरि दोहोरिनेछन्। हामी फेरि यसरी नै समारोहहरू गर्नेछौँ र हाम्रा विरोधका आवाजहरू यसरी नै गुन्जिनेछन्। यो क्रम अनन्तकालसम्मको लागि जारी रहनेछ र त्यो अघि माननीयले भन्नुभएको जस्तो बिरामी अवस्थामा गएको त्यो मानसिकतालाई स्वस्थ मानिसका रूपमा रूपान्तरित गरेर दलित भन्ने शब्दलाई सदैव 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 हाम्रो मानव सभ्यताको डिक्सनरीबाट शब्दकोशबाट हटाउने तर्फ हाम्रो चाहिँ जागरुक अभियान अत्यन्त सगर्व अगाडि बढ्न सकोस् यो मेरो हार्दिक शुभकामना छ। तपाईका प्रत्येक अभियानमा हाम्रो समर्थन रहनेछ भन्ने प्रतिबद्धताका साथै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।